उनीहरूले हे क्या तपाईँले खालि चाहिँ नि यौनबाट शरीर रोगहरू मात्र कुरा गर्नुहुन्छ, एउटा मान्छेले चाहिँ नि दुई चारजना केटाकेटी साथी बनाउनु होइन सम्पर्क चाहिँ पाते गर्नु चाहिँ किन चाहिँ तपाईँले यो नैतिक रूपमा पनि राम्रो होइन भनेर भन्नुहुन्न भनेर भन्नुभएको थियो क्या छोराले होइन। अनि यो त नैतिकता पनि त होइन नि, राम्रो एउटासँग बसेको छ अलिक दिन अनि त्यसपछि अर्कोसँग छ अनि यो राम्रो लाग्योसँग भन्यो अनि तँसँग भन्यो अनि फेरि त्यो कुरा चाहिँ भनेको छ भनेर सोध्नु भएको थियो कि एउटा छोराले है। अनि मैले चाहिँ नि मैले त्यो छोरालाई भने कि हेर नैतिक शिक्षा पढाउन थाल्यो भने तिमीलाई यहाँबाट लहर दिन्छन्, कसैले केही सुनिया लाग्छ नैतिकता, मान्छेलाई जे मन लाग्छ त्यही गर्छन् हेर इन्डिपेन्डेन्ट हो मान्छे, तर यसको के रिस्क हुन्छ भनेर सबैलाई भन्नु त पऱ्यो नि, त्यही भनेर मैले चाहिँ नि रोगहरूको के हुनसक्छ भनेर भनेको। तर अब त्यो अर्को कुरा चाहिँ नि होइन भनौँ न अब, अनि मैले भनेपछि अब त्यस्तै भयो होइन। अनि त्यसपछि आजकल चाहिँ मलाई यति धेरै प्रश्न आइरहेको छ क्या छोराछोरीहरूको 20 वर्ष 21 वर्ष 19 वर्ष 18 वर्ष 25 वर्ष होइन, अनि उनीहरूले चाहिँ के भन्छन् भन्दाखेरि मैले यो केटीसँग कुरा गर्न थालेको मलाई एकदम माया लाग्छ राम्रो लाग्छ, अथवा यो केटासँग कुरा गर्न थालेको एकदम माया लाग्छ राम्रो लाग्छ, तर उसको चाहिँ पहिलाको जीवनमा भनौँ न मसँग भेट्नुभन्दा अहिलेसम्म चाहिँ कति मान्छेसँग त्यतिकै भेट्ने अनि यतिकै बनाउने अनि यतिकै चेपाती गर्ने गरे खालको रहेछ, हुन त मैले ऊ जस्तो चिज आज त्यसलाई माया गर्ने हो तर चाहिँ नि उसले त्यो सुन्दाखेरि त मलाई कस्तो कस्तो लागिरहेको छ, त्यो नर्मल हो कि होइन यताउता भनेर सोधिरहेको हुनुहुन्छ कि हुन्छ नि, अथवा मलाई मै मनपर्छ तर उसले चाहिँ नि अरू कुरा गरिरहेको हुन्छ तर मलाई चाहिँ फेरि जे पऱ्यो भने फोन गर्छ अथवा मेरो मनको फिलिङको वास्ता गर्दैन उसैको मात्र कुरा गरिरहेको हुन्छ, अथवा केटासाथी छ केटासाथीको पहिला पनि थियो अनि मसँग कुरा गर्दा गर्दै अर्कोसँग पनि कुरा गरिरहेको रहेछ अनि त्यसपछि अब त्योसँग के गरौँ भने जस्तो कति प्रश्नहरू के कति दुविधामा के हुन्छ नि। यो चाहिँ भर्खरको के 18 अथवा 15-16 18 के 25 वर्षको भाइ बहिनीहरूको चाहिँ नि कौतुहलता के अथवा चाहिँ त्यही शारीरिक सम्पर्कहरूको कुराहरूको कौतुहलता अनि कति आइरहेको हुन्छ कि। अनि म चाहिँ उनीहरूलाई सबभन्दा पहिलो प्रश्न सोध्छु क्या, तिमी कहाँ छौ करियरमा अनि पढाइ कस्तो भइरहेछ, तिम्रो आफूलाई 5 वर्षमा कहाँ देख्छौ होइन, अनि के चाहन्छौ आफूलाई भनेर होइन होइन। अनि उनीहरूलाई चाहिँ होइन होइन कि यो केटी ठिक छ कि छैन, यो केटा ठिक छ कि छैन मात्र उत्तर चाहिने कि। अनि म पहिला उनीहरूलाई चाहिँ तिमीहरू कहाँ छौ पहिला आफूलाई हेर, आफू कति पानीमा छु, आफूले आफूलाई सपोर्ट गर्न सक्छौ कि सक्दैनौ, आफूले बच्चा पायो भने भोलिपल्ट डुब्बाको दुध किन्न सक्छौ कि सक्दैनौ होइन, त्यो हेर। अनि बल्ल चाहिने रिलेसनसिप भनेको त तिम्रो यो सँगसँगै हो सानै उमेर हो तर सँगसँगै लान सकिन्छ होला भन्छन् है, लान सक्ने भएको भए तिमीले सँगसँगै लान सक्ने भएको भए तिमीले मलाई सोध्नु सोध्थ्यौ भनेर सोध्छु के म, त्यतिसम्म चाहिँ तिम्रो कपासिटी भएको भए तिम्रो परिपक्व तिमी पुगेकै छैनौ। अब त्यो अर्को मान्छे जो मान्छेले चाहिँ नि कहिले कोसँग कहिले कोसँग कहिले कोसँग गरिरहेको छ भने त त्यो भनेको त त्यो मान्छेमा त केही न केही समस्या त छ, उसको आफ्नो भनौँ न एउटा व्यक्तित्व विकार जस्तो खालको पनि त मान्छेको पर्सनालिटी बनिरहेको हुन्छ नि त। 18 वर्षभन्दा अगाडिसम्म त हामीले यो विकार हो भन्न मिल्दैन, 18 वर्षमा अब हाम्रोमा त 25 वर्षमै पर्सनालिटी मान्छेको व्यक्तित्व बनिरहेको हुन्छ भन्छु होइन, किनभने त्यो आफ्नो कस्तो खालको व्यक्तित्व बन्ने भनेर। त्यही भएर कुनै व्यक्तित्व चाहिँ नि घरमा अथवा अर्को मान्छेलाई चाहिँ मैले मेरो शरीर दिएँ भने खुसी हुन्छ अथवा मैले भनेको कुरा मैले पाउँछु भनेर अर्को मान्छेलाई आफ्नो शरीर चाहिँ एउटा व्यापारको अथवा केही आफूले पाउने रूपमा चाहिँ एउटा माध्यमको रूपमा प्रयोग गरेको छ भने त त्यो ठिक होइन नि त, तिमी भावे गर्थ्यौ त गर्दैन थियो होइन। अनि त्यही कुराले तिमीलाई चाहिँ नि युज गरेर तिमीले चाहिँ यो मान्छेलाई मैले रेस उसकै मान्छेलाई तिमीलाई आफ्नो कुरा भन्छ र तिमीलाई अति धेरै माया लाग्छ भित्रदेखि, यो मान्छेलाई म रेस्क्यु गर्न पाए हुन्थ्यो, यो मान्छेलाई मैले माया गर्छु बिचरा कठै भनेको जस्तो लागेको छ अथवा कहिले भेट्न मन लागेको छैन, त्यो मान्छे चाहिँबाट चाहिँ टाढा रहनुपर्छ कि, मलाई यो मान्छेको कठै मलाई यस्तो माया लाग्यो त्यही भएर यसलाई के गर्न पाए हुन्थ्यो भन्ने भएको छ भने चाहिँ त्यो तिमीलाई ठिक होइन, किनकि तिमीलाई पनि त्यही पद्धति युज गरेर प्रयोग गरेर त्यो मान्छे अर्को मान्छेलाई पनि थाहा हुँदैन कि उसले त्यो प्रयोग गरिरहेछ भनेर, कि प्रयोग गरेर तिमीबाट चाहिँ उसले तिमीसँग इगो तान्ने हुन्छ कि, कसैले मलाई आएर एकदमै केही नराम्रो भनिरहेछ भने चाहिँ मैले मेरो सम्पूर्ण आफ्नो सुम्पिएर उसलाई चाहिँ अलिक लिफ्ट गर्न खोजिरहेको हुन्छ नि, त्यो त मैले पेसाले गर्छु होइन, तर सामान्य जीवनमा म त्यस्तो मान्छे आयो भने त म त टाढा भाग्छु किनकि म सक्दिनँ नि त सधैँ गर्नको लागि। त्यही भएर मैले चाहिँ उनीहरूलाई पहिलो कुरा चाहिँ नि अहिले तिम्रो उमेर पनि भएको छैन, साथी साथी रहौ, आजको भोलि डिसाइड गर्नु पर्दैन होइन, एउटाले यता गयो अनि उता गयो अनि फेरि चिट गऱ्यो अनि फिर्ता लि भनेको छ यो गराएको छ, त्यो एकदम धेरै प्रश्नहरू आइरहेको छ कि यस्तो कुराहरू होइन। अहिले खुरु कुरा तिम्रो काम भनेको पढ्ने हो, तिमी 25 वर्ष के भने अर्को चाहिँ शारीरिक सम्पर्कका कुराहरू आउँछन्, अहिले किन हतार गर्छौ, 25 वर्ष पछि सुरु गऱ्यो भने त अर्को 65 वर्ष तिमीसँग छ, 90 वर्ष बाँच्यो भने जे जे गर्न लाग्छ गऱ्यो भयो नि, त्यति 25 वर्षमा त एउटा मस्तिष्क पनि बनिरहेको हुन्छ, यो शारीरिक सम्पर्कको कुरा पनि छ नि,
त्यो मादक पदार्थ चुरोट जस्तै हो कि तिमीले सानै उमेरमा सुरु गर्यो भने त्यो पछिसम्म चाहिँ त्यो दिमागमा पनि त्यही वायरिङ हुन्छ, केही स्ट्रेस पऱ्यो कि केही भयो कि त्यही मात्र हो भने जस्तो गरेर कति धेरैहरू त्यो सानो उमेरमा सुरु गरेको हुन्छ नि, अब कतिवटामा त हिंसा भएको, दुर्व्यवहार भएको, घरबाट हुन्छ नि अब के विभिन्न कारणले भइरहेकोहरूको त्यो जीवनभरि नै त्यही मात्र प्रयोग गरेर त्यसले विभिन्न खालको ट्रमा, त्यो विभिन्न खालको हिंसा, त्यसको कन्सिक्वेन्स अर्को छ होइन, तर तिमीले कसरी आफ्नो आफूलाई सेट गराएको छौ भनेर तिमीले अश्लील चित्र भिडियो हेरेर थाल्यौ र आफूले आफूलाई सुख दिन थाल्यौ भने त त्यो त्यही नै बानी पर्छ नि भनेको जस्तै हुन्छ कि। त्यही भएर म अहिले चाहिँ नि तिमीले नराम्रो अथवा स्वार्थी बन्न हुन्छ नि त त्यसो भन्यो भने म उसलाई एकदम माया गर्छु, तिमीलाई माया होइन कि, तिमीलाई त्यो छ नि आफ्नो इन्सिक्युरिटीलाई आफूलाई कम्प्लिट भएकोलाई त्यो मान्छेले खोजेपछि तिमीले ए म मेरो केही अर्थ रहेछ भनेर जस्तो थाहा म ऊ भएर तिमीले चाहिँ नजिकै रमाइलो भए जस्तो भए त केही पनि होइन, त्यो माया भन्ने भन्दा पनि तिम्रो आफ्नै इन्सिक्युरिटी हो, त्यो त्यसमा फोकस गर, पहिला पढ अगाडि बढ, आजको भोलि नै तिमीले डिसाइड के गर्नु पर्दैन, कोही मान्छेलाई मैले रेस्क्यु गर्छु, कोही मान्छेलाई म बचाउँछु यसको पीडाबाट यसको दुःखबाट भनेर केही नसोच, तिमीसँग त्यो क्षमता पनि छैन, पहिला त आफूलाई बचाऊ भनेर चाहिँ नि सल्लाह दिइरहेको हुन्छु है। कति धेरै समस्या आएको क्या बिचरा बाबा, अब छोराछोरीहरूलाई धन न लेखेर पठाउँछन् क्या कतिजनाले आँट गरेर, अनि म सल्लाह दिन्छु बिचरा मलाई कस्तो हो क्या, मन चाहिँ सोचिरहेको हुन्छ मेरो छोराछोरी छोराहरूलाई पनि त्यस्तै हुन्छ पछि गएर भनेर कि, त्यो कुतै भएर म कुरा गरिरहेको हुन्छु कि बच्चाहरूसँग, यस्तो यस्तो कुरा चाहिँ नि हेर्नुपर्छ, यस्तो यस्तो कुरा चाहिँ हेर्नुपर्छ, हेर्नु हुँदैन, यस्तो कुरा चाहिँ यस्तो, कोही मान्छेलाई चाहिँ तैँले फिक्स गर्न सक्दैनस्, त्यसले आफूलाई मात्र फोकस गर्ने हो अहिले भनेर क्या, अहिले उमेरमा त ल तिम्रो बिहा भइसकेपछि आफ्नो श्रीमान श्रीमतीलाई जे पर्छ जसो पर्छ होइन, तिनीहरूलाई सहयोग गर्नु आफ्नोलाई सपोर्ट गर्नु छुट्टै छ, त्यो पछि उमेर पुगेपछि आफ्नो एउटा स्टेबल ठाउँमा पुगेपछि, अहिलेदेखि नै चाहिँ नि अर्काको बोझ पनि बोकेर हिँडेर पनि कहीँ हुन्छ त भनेर सम्झाइरहेको हुन्छु। साथीहरू तपाईँहरूको पनि केही छ भने लेख्नु न है, कति गाह्रो छ कि अहिलेको जेनेरेसनको बच्चाहरूलाई, सबै थोक एक्सेस छ र कसैले जिउ माग्यो भन्दामा दिने होइन है, आफ्नो जिउलाई कुनै माध्यम नबनाऊ है पैसा कमाउने, बुझ्यौ।